सुन्ने लघुकथा। नमस्ते। शून्य लघुकथा सहकार्य अङ्क बुधबारको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। सहकार्य अङ्कको आज 27औं श्रृङ्खला। हामीले 26 श्रृङ्खलासम्म डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह रातो चामलभित्र सङ्ग्रहित लघुकथाहरू सुन्दै आयौँ र आज 27औं अङ्कदेखि मैले फेरि डाक्टर विदुर चालिसेकै अर्को पुस्तक लघुकथा सङ्ग्रहभित्रका कथाहरूलाई वाचन गर्न सुरु गरेको छु। उहाँको यो पुस्तक जलान 2077 साल भदौमा बजारमा आएको छ र नयाँ प्रकाशित यो पुस्तकबाट हामीले अबका श्रृङ्खलाहरूमा लघुकथाहरू सुन्दै जान्छौँ। यो पुस्तक अझै पनि विमोचन भइसकेको छैन, तर 27औं अङ्कबाट मैले यसभित्रका कथाहरू वाचन गर्न सुरु गर्दैछु। आज जलानको पहिलो लघुकथाहरू वाचन गर्दैछु। 27औं अङ्कको पहिलो श्रृङ्खला जलानभित्र रहेको डाक्टर विदुर चालिसेको कथा किच्चकको वाचन अब सुरु गर्छु। खोस्टोको नि मूल्य हुन्छ र? बडुवाको जवाफ नपाएको सिपाही पुरपुरोमा हात राखेर निराश स्वरमा बरबराइरहेको थियो। पार्टीको छेउमा बलवीर थच्चियो र टोलाउँथ्यो। उसको काम देख्नेहरू अचम्ममा पर्थे। उससँग बहादुरीको सीमा नै थिएन। आँटी, हकी र इमान्दार उसको परिचय थियो। तर सबै चिज परिबन्धको रनाहामा खोस्टो भइदियो। उसको जीवन र इमान पोलेको मकै जस्तै एकाएक तातो न तातो अनि कालो समेत भइदियो। दिदी, पोलेको मकै दिनु न। नजिकै पोलेको मकै बेचिरहेकी सुकुमैचा सिपाहीतिर फर्केर पुलुक्क हेर्थी अनि उसको हातमा भएको मकैको खोस्टो च्याती च्याती फाल्थी। दिदीले अनुभव गरेको सिपाही तुरुन्तै जिस्किन्थ्यो। अरे आच्चा बहिनी, खोस्टो किन फालेको? यो मकैको पातो त म जस्तै खोस्टो हो र? सानो मैचाका अगाडि आफ्ना मनमा अटाउन नसकेका वेदनाका शब्दहरू निकाल्यो। सानो मैचा भने चुपचाप बसी अनि सिपाहीको जवाफ दिने इच्छा पनि गरिन। ऊ अहिले खोस्टो केलाउने ठाउँमा थिए, प्रेमका इसारा बुझ्ने ठाउँमा थिएन। सिपाहीको प्रेम भाव र बडुवाको रनको त्यसै खोस्टियो। के यो खोस्टो? श्रीमानका अगाडि अदालतमा बहस गरिरहेका वकिलहरू खोस्टोको बारे र त्यसको अनाहक सम्बन्धका विषयमा खुब बहस गर्थे। उता बैङ्कमा पनि ग्राहक र बैङ्क बीचका मन लाग्ने खोस्टोका बारे निकै भनाभन हुन्थे। अड्डामा खोस्टोको काम थिएन, तर खोस्टो नभई काम पनि हुँदैन थियो। सहमति सम्झौतामा त खोस्टोको के मतलब र? तर खोस्टो आदान प्रदान धेरै नै हुन्थ्यो। खोस्टोको रूप जस्तो भए पनि सारमा खोस्टोले तरल अवस्थालाई हात दिन्थ्यो, लिन्थ्यो। कतै बहस चल्यो, खोस्टो टुप्लुक्क आउँथ्यो। आरिस बन्थ्यो र झट्कार थियो। सबै मनका भावसँग खोस्टोको उपादेयता। खोस्टो शून्य समयमा मन नलाग्ने वस्तु, पत्रु र अनावश्यक विषय भए पनि यसको गति यति पातलो थियो कि पानी जस्तै तरल, पैसा जस्तै निर्मल र भ्रष्टाचार जस्तै सरल विषय थिए। जब बाटोमा हिँडिरहेका मानिसहरू भेटिन्थे तब उनीहरू खोस्टो जिन्दगीको हिसाब किताबको तृष्णाले दौडिरहेका हुन्थे र भन्थे, बस खोस्टो जिन्दगी। युद्ध होस् या जनयुद्ध, जेसुकैमा पराजित लडाकु आफ्ना कर्तव्यमा अब्बल थिए, तर पनि अन्धकारमा खोस्टो बन्दथे। दोष कसको थियो र? खोस्टिने, खोस्ट्याउने अनि खोस्टोका बीचमा थिए किचिमिचिमा परेका किच्चक दादा। डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह जलानभित्र सङ्ग्रहित पहिलो लघुकथा मैले वाचन गरेको थिएँ, किच्चक शीर्षकको, र यो पहिलो चरणमा आजको 27औं अङ्कको कथा मैले वाचन गरेर सुनाएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। मैले यो चरणमा पनि डाक्टर विदुर चालिसेको जलान लघुकथा सङ्ग्रह बोकेको छु र यो कथा सङ्ग्रहभित्र सङ्ग्रहित ऐन कथा सङ्ग्रह ऐन कथालाई अब म वाचन गर्छु।
खानदानीहरूको कोखमा जन्मेको भए देउकली परी हुन्थ्यो होला। देउकलीकी आमा साह्रै बखान गर्थिन्। उसको रूप र स्वभाव राजा बादशाहको भन्दा कम छैन। तर के गर्नु, ज्वाइँको सन्तान नहुने योगले चाहिँ खुब पछुतो मान्थिन्। देउकली पनि मनमा नै पाकेकी थिए। भन्ने आँट कुनै थिएन। महिला धर्मको कुरा थियो। पुरुष धर्म माथिएको अनुभव सधैँ देउकलीलाई हुन्थ्यो। आत्मिक पीडा त यसै हुने नै भए। खैमलल गएर जा भन्दे त्यसलाई। जहरसिंह भुतपुताउँदै घरको पछाडिपट्टिको उकालो लाग्यो। गाउँको दुःख बेहोरेको उसले डालोमा मकै बोकेको थियो। बीच बाटोमै के सम्झेको नि फरक्क फर्क्यो अनि भर्खर विवाह गरेर दिएको छोरी आज माइती आए कि न हो। मकैको डालो बिसाएर उसलाई बोलायो। ऐ चाचा, छोरी मकै जाँतोमा पिसेर ल्याए आज। देउकली मकैको डालो बोकेर जाँतो लाउन गई। जहरसिंह हतार हतार ओह्रालो लाग्यो। समय चकमन्न थियो। जाँतो राखेको घरतीले देउकलीलाई देख्यो। मनमा नै के चिताएको नि घरतीले सोध्यो। चकलेट खाने? कस्तो मिठो छ, खाउला? देउकलीले चकलेट खाएपछि घरतीले फेरि सोध्यो। चकलेट कस्तो छ? स्वादिलो अनि मिठो। मनको कुरा के थियो थाहा थिएन। घरतीको जाँतोमा ऊ मच्ची मच्ची मकै जसरी पित्थी त्यसरी नै उसले चकलेट चप्पाई चप्पाई खाएकी थिए। त्यसपछि सान्त्वना मिले चाहिँ नि श्वास फेरि एकछिन लत्रक्क परि अनि वाक्क गरी बिस्तारै मकैको च्याख्ला जाँतोमा घुमेर झरेसरी गीतका भाकामा मनको बह गुमाएर पोखी। खैमल खुल्ला गर्यो दादै मनको मजेरीमा, तनको दैलो उगारेर छिर्यौ पँधेरीमा। त्यसपछि उडालोभरि चाख्ला बोकेर फर्की। तर किन हो किन उसलाई राति निन्द्रा लागेन। अनिद्रामै रात बिताई। पेट पनि खुब दुखे चाहिँ भयो। त्यसपछि उसका दिनहरू बेहोसी बन्न थाले। समयको क्रममा एक दिन एउटा नाबालक बोकेर निकै टाढा पुगी। उसमा दया हराइसकेको थियो। लज्जा जबरजस्त उठिरहेथ्यो। प्रश्न थियो, घरतीको अगाडि देउकलीको हाड नाता। अचेल उसकी आमाले भनेका स्वरहरू सुनिन्थ्यो। पागल आइमाई। बलादमीहरू कचहरी बसाइरहेका बेला वरपरका गाउँलेहरू भन्थे, कहाँको देउकली कहाँको पातकी। आकाश जमिनको फरकमा घरती हाडनाता करणीको सजाय भोगिरहेथ्यो। शिशु बगरमा विधाताको दुहाईसँगै अबोधताले अलपत्र चिच्याइरहेथ्यो। मलाई मेरो इच्छाको ऐन छैन। समाजका सबैजनाको नाजवाफमा मुन्टो घोप्टिन्थ्यो। ऐन शीर्षकको यो लघुकथा मैले डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह जलानबाट लिएको थिएँ। जलानभित्रका 2 लघुकथाहरू हामीले आजको सहकारी अङ्कमा सुन्यौँ। पहिलो कथा किच्चक शीर्षकको थियो भने दोस्रो कथा ऐन शीर्षकको थियो। यो सँगै आजको 27औं अङ्क यहीँ सकिन्छ। अर्को साता फेरि डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह जलानका अरू लघुकथाहरू लिएर आउनेछौँ। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छु। नमस्ते। सुन्ने लघुकथा।